नया समस्या खड़ा भयो। यो समस्याले गर्दाखेरि कतै यो सरकार नटिक्ने हो कि भनेर पर्न सक्छ। यो सरकारलाई कसैले ढाल्न सक्दैन। कसैले जतिसुकै फुर्ती देखाए पनि त्यो फुर्ती चल्ने वाला के पनि छैन, किनभने हामी छौं। हाम्रो पार्टीले देशको राजनीतिको कोर्स चेन्ज गरिदिया छ। यी ठुल्ठुलो आफूलाई हस्ती भन्नेहरूलाई पनि देखाइदिया छ, चुरी पोरी धेरै नगर्नुहोस्, तपाईँका खुट्टी हामीले देखिसकेका छौँ, तपाईँले के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न सबै हामीले थाहा छ। किनभने हामी जनतामाथि विश्वास गर्छौँ, जनताको निम्ति नै राजनीति गरिरहेका छौँ। सुनारे विरोधीहरूले निराशा फैलाइरहेका होलान्, सबै पार्टी उस्तै छन् भनिरहेका होलान्, सबै नेता उस्तै छन् भनिरहेका होलान्। त्यस्तालाई पत्ती नपत्याउनुहोस्। असल पनि छन्, कमसल पनि छन्, राम्रा पनि छन्, बदमासहरू पनि छन्। यसलाई छुट्याउनुहोस्। हामी त्यो असल पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी लिएर अगाडि आएका छौँ। यो पार्टीलाई अगाडि बढाउनका लागि हामीले अहिले देख्दै हुनुहुन्छ कलम चिन्ह लिएर पनि हामी आएका छौँ। यो कलम चिन्हको झण्डालाई तपाईँले साथ दिनुभयो भने, नेपाल कम्युनिस्ट पार्टी एक एक समाजवादीलाई साथ दिनुभयो भने देशको राजनीतिलाई पनि सही दिशामा लान सकिन्छ, जनताले चाहेको परिवर्तन गर्न सकिन्छ। यसैको निम्ति हामीले समाजवादको नारा अगाडि सारेका छौँ। यही समाजवादको उद्देश्यलाई अगाडि सार्ने उद्देश्यमा नै हामीले समाजवादी जागरण अभियान सञ्चालन गरेका छौँ।